अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामी चाहिँ एउटा नयाँ पाठ लिएर फेरि उपस्थित भइसकेका छौँ। अनि आज हामीहरूको यो 19औं पाठ हुनेछ। अनि हिजो केही कुरा बाँकी थियो, त्यसको बारेमा इन्शाअल्लाह अलि चर्चा गर्नेछौँ। फिर इन्शाअल्लाह हामी आफ्नो कार्यक्रम चाहिँ अगाडि चाहिँ बढाउनेछौँ। मेरा भाइहरू, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको तरिका, उहाँको आदर्श र त्यसै गरी उहाँले हामीले कस्तो उपदेश र सन्देश दिनुभएको छ, हामीलाई कस्तो मार्गदर्शन बताउनु भएको छ, यो कुरा हामी बुझिरहेका छौँ। आउनु हामी बुझौँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको चाहिँ उपदेश र सन्देश र त्यसै गरी उहाँको आइडियल र नमुना, खास गरी आदर्श कुरान पढ्नुमा के थियो हामीहरूको लागि। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुरान पढ्ने तरिका, कुरानको पठन पाठन गर्ने तरिका के थियो, उहाँले हामीले कस्तो तरिका बताउनु भएको छ, यो कुरा बुझौँ। यसमा सर्वप्रथम यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ प्रत्येक दिन कुरानलाई एक हिज्ब पढ्ने गर्थे, अर्थात् लगभग आधा पारा प्रत्येक दिन पढ्नुहुन्थ्यो। यसभन्दा बढी पनि कहिलेकाहीँ पढ्नुहुन्थे अनि कहिले अलिक, तर चाहिँ एक हिज्ब आउँछ, एक हिज्ब प्रत्येक दिन। हिज्बको अर्थ हुन्छ लगभग, यो हाम्रो धर्मगुरुहरू विद्वानहरूले कुरानलाई छुट्याएर त्यसको अर्थअनुसार चाहिँ केही भाग बनाएका छन्। जस्तो 30 पारा छ, त्यसै गरी लगभग 60वटा हिज्ब छन् पुरै कुरानमा भने। एक हिज्ब प्रत्येक दिन पढ्नुहुन्थ्यो, अर्थात् आधा पारा। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो कुरानलाई तरतिलको साथमा पढ्नुहुन्थ्यो। तरतिल भनेको राम्रो तरिकाले, स्लो मोसनमा, चाहिँ यति होइन, यो चाहिँ आफ्नो स्वरलाई राम्रो बनाएर, धेरै हतार गरेर होइन, चाँडो चाँडो होइन, धेरै फास्ट होइन, बरु राम्रो आवाजमा आफ्नो स्वरलाई राम्रो बनाएर चाहिँ पढ्नुहुन्थ्यो। अनि प्रत्येक अक्षरलाई, प्रत्येक हरफलाई चाहिँ प्रष्ट पारेर, जस्तो कि कुरान पढ्नुहुन्थ्यो अनि त्यसको तफसिर, त्यसको व्याख्या पनि गर्नुहुन्थ्यो। पढ्दाखेरि त्यसको माना चाहिँ, त्यसको अर्थ, त्यसको व्याख्या, त्यसको परिभाषा कसरी प्रष्ट हुन्छ, यो प्रष्ट पारेर अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुरानहरू पढ्नुहुन्थ्यो। जस्तो कि मलाई थाहा छ, जहाँ कुनै नर्कबाट यातनाको जस्तो आयतहरू आउँथे, त्यहाँ अल्लाहको शरण पनि चाहनुहुन्थ्यो अनि प्रत्येकै कुरालाई चाहिँ प्रष्ट पारेर पढ्नुहुन्थ्यो। भने हामीले पनि कुरान पहिला त त्यसको अर्थ बुझ्ने प्रयास गरौँ, अनि अल्लाह तालाले त्यसमा के भन्नुभएको छ, कुन कुराहरू हामीले, त्यो कुन कुरा कसरी गर्नुपर्छ, जहाँ धम्की छ, कुनै कुनै ठाउँमा चाहिँ शुभ सूचनाहरू छन्, त्यस्तै अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको धारणा थियो। उहाँ चाहिँ कुरान यस्तै पढ्नुहुन्थ्यो। त्यो प्रष्ट रूपले त्यसको अर्थ, परिभाषा, त्यसै गरी त्यसको व्याख्या एकदमै प्रष्ट हुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ प्रत्येक आयतमा चाहिँ रुक्नु पनि हुन्थ्यो अनि चाहिँ राम्रोसित पढ्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुरान पढ्दाखेरि मदको पनि, मद, गुन्ना, यख्फा, यो कुरान पढ्नुको जुन रुल हुन्छ यसको पनि ध्यान दिनुहुन्थ्यो। अर रहमान अर रहिममा अलि खिचेर यसलाई पढ्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुरानको शुभारम्भ गर्दाखेरि सुरुमा अऊज़ु बिल्लाहि मिनश शैतानिर रजिम पढ्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनश शैतानिर रजिम मिन हमदिही व नफ्खिही व नफ्सिही, यो पनि पढ्नुहुन्थ्यो। अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनश शैतानिर रजिम मिन हमजिही व नफ्खिही व नफ्सिही, यो पनि कहिलेकाहीँ पढ्नुहुन्थ्यो। भने मेरो भाइहरू, कुरान पढ्नुको एउटा नियम छ, एउटा यसको ग्रामर छ, एउटा यसको कानुन छ, तजविद, त्यो हामीले सिक्नुपर्छ। आज हामी हेर्छौँ कि ठुल्ठुला व्यक्ति चाहिँ ठुलो भइहाल्छन्, डक्टर र इन्जिनियर बनिसकेका हुन्छन्, तर उनीहरूलाई कुरान सही ढङ्गले पढ्न आउँदैन। हामीले कुरान चाहिँ सही रूपले पढ्नु सिक्नुपर्छ। यदि हामीले कुरान चाहिँ सही तरिकाले, त्यसको मखरज, सिफत जुन हुन्छ, यदि त्यसको साथमा हामी त्यो पढेनौँ भने मेरो भाइहरू हामी पापी हुनेछौँ। कहिलेकाहीँ त्यसको अर्थ चाहिँ विपरीत भइहाल्छ, अर्थ बदलिहाल्छ। जस्तो कि एउटा उदाहरण, कुरान तपाईँ पढ्नुहुन्छ, कुरानमा चाहिँ दुईवटा शब्द एकै खालका आएको छ, जस्तो काफ हुन्छ, अर्को चाहिँ काफ हुन्छ। एउटा काफ अनि अर्को काफ। अनि काफबाट कल्ब हुन्छ, त्यसको अर्थ हुन्छ हृदय। अनि काफ, जसले हामी कहाँ छोटा काफ भनिन्छ, चाहिँ यसको हुन्छ, अनि यसबाट लेखिएको कल्ब, कल्बको अर्थ हुन्छ कुकुर। अब कोही कुरानमा यो दुवै शब्द आएका छन्। अब कोही व्यक्ति चाहिँ काफको ठाउँमा काफ भन्यो भने अब हृदयको ठाउँमा त्यसले कुकुर त्यसको अर्थ बनाइदियो। यस्तै अरू पनि शिन, सिन, अरू चाहिँ जुन यसको चाहिँ कुरानमा छ, दाल, जिम, त्यसै गरी जा, वाद, वा, यो एकै खालका अर्थहरू छन्। यिनी हरेकमा फरक गर्ने प्रयास गर्नुपर्छ ताकि यसको अर्थ नबदलोस्। हामीले एउटा पनि यसको उच्चारणमा यदि हामीले गल्ती गऱ्यौँ भने
यसको अर्थ बदलिहाल्छ, हामी पापी भइहाल्छौँ। त्यसैले कुरान राम्रोसित हामी पढ्ने प्रयास गर्नुपर्छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ कुरान उभिएर पढ्नुहुन्थ्यो, कहिले बसेर पढ्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ सुतेर पनि पढ्नुहुन्थ्यो। यो चाहिँ जायज छ। र त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ वजु बनाएर कुरान पढ्नुहुन्थ्यो र कहिलेकाहीँ वजु नभएको अवस्थामा पनि पढ्नुहुन्थ्यो। तर जुनुबी भएको अवस्थामा अर्थात् नापाक भएको आफ्नो श्रीमतीहरूसित सहवास या यौन सम्पर्क सम्भोग गरेपछि चाहिँ जुनुबी एक व्यक्ति हुन्छ, त्यसपछि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कुरान पढ्नु हुँदैनथ्यो। भने एउटा कुरा यो छ कि कुरानलाई छुनु के बिना वजु कुरानलाई छुनु जायज छ। नपाकीको अवस्थामा त जायज छैन कहिले पनि, कदापि पनि। तर चाहिँ वजु नभएको अवस्थामा भने उत्तम र सही कुरो यही हो कि कुरान छुँदाखेरि हामी वजुको साथमा हुने गरौँ। वजु बनाएको अवस्थामा त्यति आवश्यकता पऱ्यो भने बिना वजु पनि कुरान छुनु पनि जायज छ। तर पढ्नुमा कुनै आपत्ति छैन। बिना वजु कोही व्यक्ति यदि पढ्न चाहिरहेको छ कुरान, त्यसको कण्ठस्थ छ, त्यो कण्ठ गरेको छ, हिफ्ज याद गरेको छ भने त्यो पढ्न सक्छ। तर उत्तम यही हो कि वजु बनाएर कुरानलाई पढ्ने गरोस्। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले कुरानलाई चाहिँ राम्रो स्वर बनाएर पढ्ने आदेश दिनुहुन्थ्यो। भन्नुभएको छ कि लैसा मिन्ना मन लम यतगन्न बिल कुरान लैसा मिन्ना मन लम यतगन्न बिल कुरान, अर्थात् त्यो व्यक्ति हामी मध्येको होइन जसले कुरानले चाहिँ राम्रो स्वरमा बनाएर पढ्दैन। त्यसै गरी अर्को ठाउँमा भन्नुभएको छ कि ज़य्यिनुल कुरान बिअस्वातिकुम, अर्थात् कुरान पढ्दाखेरि कुरानलाई आफ्नो राम्रो स्वरले, मिठो स्वरले चाहिँ सुसज्जित गर। कुरानलाई मिठो स्वरमा पढ्ने चाहिँ प्रयास गर। कुरानलाई चाहिँ राम्रो स्वरमा पढ्ने प्रयास गर, राम्रो स्वरले यसलाई चाहिँ सुसज्जित गर। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि धारणा थियो कि उहाँ कुरानलाई अरू सहाबाहरूसित पनि सुन्ने गर्थे, कहिलेकाहीँ भन्थे सहाबाहरूसित, अनि उनीहरू रसुल करीम सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ कुरान सुनाउने गर्थे। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ जब कुरान पढ्दाखेरि कुनै सजदाको आयत पढ्थे, सजदा कुरानमा 14वटा सजदा छन् र अर्को रिवायतमा छ कि 15वटा, टोटल 15वटा चाहिँ सजदा छन् कुरानमा। कुनै सजदाको आयत पढ्नुहुन्थ्यो भने सजदा गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो अल्लाहु अक्बर भन्दै सिधै ढोक गर्नुहुन्थ्यो, सजदामा जानुहुन्थ्यो, अनि सजदामा यो दुआ पढ्नुहुन्थ्यो। कुन दुआ? सजदा वजहिया लिल्लज़ी खलक़हु व सव्वरहु व शक्क समअहु व बसरहु बिहौलिही व कुव्वतिही। त्यसै गरी अर्को दुआ छ कि अल्लाहुम्मा हतुत अन्नी बिहा विज़रा वक्तुब ली बिहा अजरा वजअलहा ली इन्दका ज़ुखरा व तक़ब्बलहा मिन्नी कमा तक़ब्बलतहा मिन अब्दिका दाऊद। यो दुआ पढ्नुहुन्थ्यो कहिलेकाहीँ र हामी पनि यो दुआ पढ्ने गरौँ। खास गरी यो दुआ सजदा वजहिया लिल्लज़ी खलक़हु व सव्वरहु व शक्क समअहु व बसरहु बिहौलिही व कुव्वतिही फतबारकल्लाहु अहसनुल खालिक़ीन। यो दुआ चाहिँ हामी सजदा गर्ने बेलामा यो पनि पढ्ने गरौँ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ के गर्नुहुन्थ्यो? जब सजदाको आयत आउँथ्यो अल्लाहु अक्बर भन्दै सजदामा जानुहुन्थ्यो, ढोक गर्नुहुन्थ्यो, दुआ पढ्नुहुन्थ्यो, र यदि कसैलाई याद छैन भने त्यो सुब्हान रब्बियल्ला पनि पढ्न सक्छ। अनि फेरि उठाउँदाखेरि चाहिँ अल्लाहु अक्बर चाहिँ भन्नु हुँदैन थियो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ टाउको उठाउँदाखेरि अल्लाहु अक्बर भन्नु हुँदैन थियो। र त्यसै गरी यसमा तशहुद व त्यसै गरी सलाम फेर्नु पनि प्रमाणित छैन। मात्र अल्लाहु अक्बर भनेर सजदा गर्नु अनि फेरि चाहिँ उभिनु, अनि एक सजदा मात्र हुन्छ। जति हामी सजदाको आयत पढेका छौँ त्यति सजदा हामीले गर्नुपर्छ। भने एउटा सजदाको आयत पढ्यो, एउटै सजदै मात्र गर्नुपर्छ, दुई सजदा गर्नु पर्दैन। त्यसै तशहुद र सलाम पनि हुँदैन यसमा। मेरो भाइहरू, अब संस्थामा यो बुझौँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको चाहिँ आदर्श खुतबा दिनुमा के थियो? खुतबा भनेको प्रवचन भनेको मुस्लिमहरूलाई सम्बोधित गर्नु, उनीहरूलाई वसियत र नसिहत गर्नु, सत्मार्गको उपदेश दिनु, भलाइको हुकुम दिनु। यसमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कस्तो चाहिँ प्रवचन दिनुहुन्थ्यो, कस्तो चाहिँ तिनीहरूलाई सही मार्ग देखाउनुहुन्थ्यो, भाषण दिनुहुन्थ्यो, चाहिँ सम्बोधित गर्नुहुन्थ्यो सहाबाहरूलाई। भने प्रमाणित यो छ कि जब अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ प्रवचन दिनुहुन्थ्यो, सम्बोधित गर्नुहुन्थ्यो भने उहाँको आँखा रातो भइहाल्थ्यो, उहाँको स्वर चाहिँ एकदमै उच्च भइहाल्थ्यो, र उहाँको क्रोध एकदमै तीव्र गतिमा भइहाल्थ्यो। यिनी क्रोध चाहिँ एकदमै चर्किहाल्थ्यो, जस्तो कि उहाँ दुश्मनहरूसित, शत्रुको टोलीहरूसित डराइरहेका छन् यस्तो भइहाल्थ्यो। अनि भन्नुहुन्थ्यो सब्बाहकुम व मस्साकुम, कि यो दुश्मनहरू, शत्रुहरू तिमीहरूमाथि आक्रमण गर्ने एकदमै तयारीमा छन्, तयारी गर्नु उनीहरूको सामना गर्नुको लागि, उनीहरूलाई फेस गर्नुको लागि, उनीहरूसित लडाइँ गर्नुको लागि। भने यस्तो सधैँ सचेत र सावधान गर्नुहुन्थ्यो। उहाँले चाहिँ यस्तो चाहिँ प्रवचन दिनुहुन्थ्यो, यस्तो डराउनुहुन्थ्यो, सम्पूर्णजनालाई यस्तो सम्बोधित गर्नुहुन्थ्यो राम्रो तरिकाले। त्यसै गरी यो पनि भन्नुहुन्थ्यो बुइस्तु अना वसाअका हातैन, म अनि परलै एकदमै साथमा पठाइएका छौँ।
आफ्नो अङ्गलाले सङ्केत गर्नुहुन्थ्यो कि अब रसूल सल्लम आउनुभयो, अब पर्लै आउनुमा केही विलम्ब छैन, चाँडै आउनेछ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो आफ्नो उंगलाले मिलाएर चाहिँ यस्तो सङ्केत गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ यो पनि भन्नुहुन्थ्यो आफ्नो खुतबाको स्टार्टिङमा, सुरुवातमा, शुभारम्भ कसरी गर्नुहुन्थ्यो, अम्मा बाद फइन्न खैरल हदीथि किताबुल्लाह व खैरल हदी हदी मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम व शरल उमुरी मुहदसातुहा व कुल्ल बिदअतिन ज़लाला। यो पनि भन्नुहुन्थ्यो। अर्थात् सबैभन्दा उत्तम कुरो अल्लाहको किताबको कुरा हो, सबैभन्दा राम्रो मार्ग, सत्य तरिका, सही तरिका हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको तरिका हो। र सबैभन्दा नराम्रो कार्य इस्लाममा उत्पत्ति गरिएको, इस्लाममा चाहिँ बनाइएको नयाँ कामहरू हुन्। अनि त्यसै गरी जुन इस्लाममा जुन नयाँ कामहरूको सृजना मुस्लिम मानिसहरूले गरिलिन्छन् वा त्यसै गरी जुन यसमा आविष्कार गरिएका हुन्छन्, नयाँ नयाँ कुराहरूको आविष्कार, बिदात, यो सबैभन्दा चाहिँ नराम्रो कुरो हो। अनि हरेक बिदात, हरेक आविष्कार, हरेक बनाइएको आफूतर्फबाट कुरा चाहिँ नियमहरू के हुन्, यो बिदात हुन्, यो जलालत हुन्, अर्थात् पथभ्रष्टता हुन्। यो चाहिँ पथभ्रष्ट र मूर्खता हो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ प्रत्येक खुतबा चाहिँ अल्लाहको हम्द सना अर्थात् अल्लाहको प्रशंसाले गर्नुहुन्थ्यो। अनि सहाबाहरूले पनि यही सिकाउनुहुन्थ्यो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूले यो खुतबा सिकाउनु भएको छ, म पढेर सुनाइरहेको छु, हजुरहरू पनि याद गरिलिनु। अनि यस्तै चाहिँ कुनै पनि खुतबा दिनु भने यस्तो पनि पढ्ने चाहिँ प्रयास गर्नु यदि समय छ भने। यो खुतबा कस्तो छ, यसले खुतबा हाजत पनि भनिन्छ कि अल्हम्दुलिल्लाह। कस्तो तपाईहरु सुन्नुस् अनि याद गर्नुस्, अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाहि नहमदुहु व नस्तईनुहु व नस्तगफिरुहु व नऊदु बिल्लाहि मिन शुरूरि अनफुसिना व मिन सय्यिआति अअमालिना। कुनै ठाउँमा वसय्यिआति अअमालिना मात्र छ। त्यसै गरी फेरि मन यहदिहिल्लाहु फला मुदिल्ल लह व मन यहदिल्लाहु फला मुदिल्ल लह व मन युضلل फला हादिय लह व अशहदु अन ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदन अब्दुहु व रसूलुहु। यो पढेपछि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ 3 आयत कुरानबाट चाहिँ 3 आयत पढ्नुहुन्थ्यो। सर्वप्रथम सूरा आल इमरानको आयत नम्बर 102, अनि फेरि चाहिँ दोस्रो पटक सूरा निसाको प्रथम आयत, अनि सूरा अहजाबको आयत नम्बर 70। आयत नम्बर 70 चाहिँ आयत नम्बर 69 र 70 पढ्नुहुन्थ्यो। चाहिँ 70 र 71 आयत म पढेर सुनाइरहेको छु। पहिलो पढ्नुहुन्थ्यो कुन आयत कुरानको, या अय्युहल्लदीना आमनुत्तकुल्लाहा हक्क तुकातिही वला तमुतुन्न इल्ला व अन्तुम मुस्लिमून। त्यसै गरी या अय्युहन्नासुत्तकू रब्बकुमुल्लज़ी खलक़कुम मिन नफ्सिन वाहिदतिन व खलक़ मिनहा ज़ौजहा व बत्थ मिनहुमा रिजालन कसीरन व निसाअ वत्तकुल्लाह अल्लज़ी तसाअलून बिही वल अरहाम इन्नल्लाह कान अलैकुम रक़ीबा। त्यसै गरी तेस्रो आयत सूरा अहजाबबाट, या अय्युहल्लज़ीना आमनुत्तकुल्लाह वक़ूलू क़ौलन सदीदा युस्लिह लकुम अअमालकुम व यग़फिर लकुम दुनूबकुम व मन युतिइल्लाह व रसूलहु फ़क़द फ़ाज़ फ़ौज़न अज़ीमा। यो पनि पढ्नुहुन्थ्यो। अनि फेरि चाहिँ आफ्नो खुतबा, आफ्नो प्रवचन, आफ्नो चाहिँ खुतबाको चाहिँ स्टार्टिङ गर्नुहुन्थ्यो, सम्पूर्ण जनालाई चाहिँ सम्बोधित गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि छ कि उहाँले हामीलाई इस्तिखाराको पनि तरिका बताउनु भएको छ। इस्तिखारा बरु सहाबाहरूलाई जस्तो कुरानको सुरत सिकाउनुहुन्थ्यो, त्यस्तै उनीहरूलाई इस्तिखाराको तरिका पनि सिकाउनुहुन्थ्यो। इस्तिखाराको अर्थ के हुन्छ, यो एक प्रकारको नमाज हो 2 रकात। यदि हामी कुनै कार्य गर्ने, यदि हामी इरादा गरिरहेका छौँ, हामी चाहिँ संकल्प गरिरहेका छौँ, कुनै कार्य गर्ने हामी सोचिरहेका छौँ भने हामीले अब त्यो कार्य मेरो लागि सही छ कि छैन, त्यसमा मलाई फाइदा हुन्छ कि हुँदैन भने यसबारे अल्लाहसित दुआ र प्रार्थना गर्नुको लागि यो दुआ बताउनु, कुनै काम गर्नुभन्दा पहिले इस्तिखारा गर्नु अर्थात् 2 रकात नमाज पढ्नु, अनि यो दुआ पढ्नु, अनि अल्लाहसित चाहिँ प्रार्थना गर्नु। इन्शाअल्लाह तपाईको त्यो काम चाहिँ सही हुनेछ। तपाईको दिल यदि त्यस काममा लागिरहेको छ, त्यो काम गर्नु, इन्शाअल्लाह त्यसमा वृद्धि हुनेछ, त्यसमा लाभ र फाइदा हुनेछ इन्शाअल्लाह। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि हम्मा अहदुकुम बिल अम्र, कुनै व्यक्तिले यदि कुनै कार्य गर्ने प्रयास, कुनै चाहिँ महत्त्वपूर्ण कार्य गर्ने प्रयास गरिरहेको छ वा सोचिरहेको छ भने फलियरका रकातैन मिन गैरिल फरिदा, फर्ज बाहेक 2 रकात चाहिँ त्यो नमाज पढोस्, अनि फेरि यो दुआ पढोस्। कुन दुआ? यो इस्तिखाराको दुआ हो। हजुरहरू चाहिँ याद गर्नु, यदि याद छैन तपाईँ पढ्न चाहनुहुन्छ भने हेरेर पनि पढ्न सक्नुहुन्छ, तर याद गरेर पढ्नु, कण्ठ गरेर पढ्नु यो उत्तम छ। कुन दुआ हो? चाहिँ 2 रकात नमाज पढेपछि अल्लाहुम्मा इन्नी अस्तखिरुका बिइल्मिका व अस्तक़दिरुका बिक़ुद्रतिका व असअलुका मिन फ़ज़लिकल अज़ीम फ़इन्नका तक़दिरु व ला अक़दिरु व तअलमु व ला अअलम व अंत अल्लामुल ग़ुयूब अल्लाहुम्मा इन कुन्त तअलमु अन्न हाज़ल अम्र
अम्र भनेको कार्य, काम भने यहाँ आफ्नो कामको त्यो नाम लियोस्, आफ्नो भाषामा, नेपालीमा, हिन्दीमा, कुनै पनि भाषामा त्यो आफ्नो अल्लाहुम्मा इन कुन्त तअलमु अन्न हादल अम्र खैरुल ली फी दीनी व मआशी व आक़िबति अम्री औ क़ाल आजिलिही व आजिलिही फ़क़दुरहु ली व यस्सिरहु ली थुम्मा बारिक ली फी। यसको अर्थ यही हुन्छ कि हे अल्लाह, यदि तपाईलाई थाहा छ, तपाईले चाहनुहुन्छ अनि यो काम मेरो दिनको लागि, मेरो धर्मको लागि र मेरो संसारिक जीवनको लागि र त्यसै गरी मेरो परलोकको जीवनको लागि, मेरो चाँडै आउने कुराहरूको लागि, त्यसै गरी अलि ढिलो आउने मेरो भाग्यको लागि यदि यो फाइदा छ, यदि यसमा फाइदा र लाभ छ भने यसलाई चाहिँ तपाईँ बनाइदिनुहोस्, मेरो लागि चाहिँ सजिलो पारिदिनुहोस् र मेरो भाग्यमा यसलाई लेखिदिनुहोस्। अनि त्यसै गरी यसमा मलाई चाहिँ वृद्धि दिनुहोस्, बरकत दिनुहोस्, मलाई चाहिँ मेरो लागि यो कार्य एकदमै सजिलो बनाइदिनुहोस्, यसमा चाहिँ मलाई उन्नति र प्रगति दिनुहोस्। त्यसै गरी व इन कुन्त तअलमु अन्न हादल अम्र, यहाँ पनि नाम लिनुहोस्। हे अल्लाह, यदि तपाईलाई थाहा छ, तपाईँ चाहनुहुन्छ कि यो काम मेरो लागि यसमा फाइदा छैन, अन्न हादल अम्र शर्रुन ली, यहाँ पनि त्यसको नाम लिनु। फी दीनी व मआशी, मेरो धर्ममा, मेरो संसारिक जीवनमा, क्रियाकलापमा, मेरो कार्यहरूमा, मेरो जीवनयापन गर्ने तरिकामा, त्यसै गरी मेरो परलोकको जीवनमा, वा त्यसै गरी चाँडै आउनेवाला वा ढिलो गरेर आउनेवाला मेरो भाग्यमा, त्यसै गरी अरू पनि यस्तो अवस्थामा मेरो लागि यो कार्य शुभ छैन, अशुभ छ, राम्रो छैन, बरु गलत छ, मङ्गल छैन यसमा मेरो लागि, अमङ्गल छ भने तपाईँ हे अल्लाह यसबाट मलाई टाढा गरिदिनु, यो कार्य मबाट हटाइदिनुहोस् अनि फेरि मलाई त्यो कार्य मेरो भाग्यमा लेख्नुहोस्, मेरो भाग्यमा चाहिँ त्यो कुरा तपाईँले लेखिदिनुहोस् जसमा चाहिँ फाइदा छ, जसबाट तपाईँ चाहिँ राजी हुनुहुन्छ, अर्थात् जसबाट तपाईँ चाहिँ प्रसन्न हुनुहुन्छ। मेरो भाइहरू, हामीले यो दुआ पढ्नुपर्छ, यो इस्तिखाराको दुआ हो, यो दुआ पढ्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, अनुसार यो बुझौँ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति चाहिँ, उहाँको तरिका, उहाँको दृष्टान्त चाहिँ सुत्नु, उठ्नु र त्यसै गरी सपनाहरू हेर्नुमा के थियो। यसमा संक्षेपमा यो छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ चाहिँ आफ्नो ओछ्यानमा सुत्नुहुन्थ्यो र कहिलेकाहीँ चर्मले बनाइएको, छालाले बनाइएको ओछ्यान गुदनीमाथि सुत्नुहुन्थ्यो र कहिलेकाहीँ खजुरको पातले बनाइएको, घाँस पातले बनाइएको चटाईमाथि चाहिँ कहिलेकाहीँ सुत्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ धरतीमाथि नै सुत्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ खाटमाथि, आफ्नो चाहिँ खाटमाथि वा कुनै चाहिँ हुन्थ्यो चारपाई, त्यसमा चाहिँ सुत्नुहुन्थ्यो। र त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको बिस्तर चाहिँ कहिलेकाहीँ यो चर्मको छालाको हुन्थ्यो, त्यसमा भित्र चाहिँ घाँसपातहरू भरिएको हुन्थ्यो र त्यसै गरी उहाँको सिरहानी पनि यस्तै खालको हुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ धेरै लामो समयसम्म सुत्नु हुँदैन थियो, बरु जति चाहिँ उहाँको आवश्यकता हुन्थ्यो त्यति नै सुत्नुहुन्थ्यो र त्यसै गरी धेरै कम पनि सुत्नु हुँदैन थियो, जति आवश्यकता हुन्थ्यो त्यति चाहिँ रेस्ट गर्नुहुन्थ्यो, आराम गर्नुहुन्थ्यो, आफ्नो शरीरलाई रेस्ट दिनुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुलको धारणा पनि थियो कि उहाँ चाहिँ प्रथम रात्रिमा जाग्नुहुन्थ्यो, प्रथम रात्रि जब हुन्थ्यो ईशाको सलाहपछि चाहिँ सुत्ने मन पराउनु गर्नुहुन्थ्यो, ईशाको नमाजपछि चाहिँ सुत्नुहुन्थ्यो र कहिलेकाहीँ मुस्लिमहरूको कुनै कार्य हुन्थ्यो, तिनीहरूको फाइदाको लागि, तिनीहरूको हितमा यदि कुनै कार्य हुन्थ्यो, कुनै आवश्यकता हुन्थ्यो भने प्रथम रात्रिमा पनि जाग्नुहुन्थ्यो र त्यसै गरी अन्तिम रात्रिमा चाहिँ जाग्नुहुन्थ्यो सधैँ फजरको चाहिँ, त्यसै गरी तहज्जुदको नमाजको लागि। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ जब सफरमा हुनुहुन्थ्यो, यात्रामा, अनि जब अन्तिम रातमा सुत्ने प्रयास गर्नुहुन्थ्यो, इरादा गर्नुहुन्थ्यो भने आफ्नो दायाँ चाहिँ कोल्टेमा चाहिँ टेक लगाउनुहुन्थ्यो अनि सुत्नुहुन्थ्यो। कहिलेकाहीँ फजरको नमाजपछि वा त्यसभन्दा पहिले चाहिँ आफ्नो हातमा टेक लगाएर चाहिँ सुत्नुहुन्थ्यो। अनि त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको बारेमा यो पनि आउँछ कि जब चाहिँ उहाँ सुत्नुहुन्थ्यो कसैले उहाँले जगाउनु हुँदैनथ्यो, उहाँ आफै सुत्नुहुन्थ्यो, आफै जाग्नुहुन्थ्यो, कसैले चाहिँ उहाँले जगाउनु हुँदैनथ्यो। किनभने हदिसले यो प्रमाणित छ कि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको मात्र आँखा शुद्ध थियो, उहाँको हृदय कहिले पनि शुद्धैनथ्यो, उहाँको हृदय चाहिँ कहिले पनि बेपरवाह हुँदैनथ्यो, बरु हृदय सधैँ जागिरहेको हुन्थ्यो। त्यसै गरी मेरो भाइ, अल्लाह रसुल सल्लल्लाहु अलैहि वसल्लमको अरू चाहिँ विशेषता र गुणहरू छन्। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जब आफ्नो बिस्तरमा, आफ्नो ओछ्यानमा आउनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो? बिस्मिका अल्लाहुम्मा अहया व अमुत, बिस्मिका अल्लाहुम्मा अहया व अमुत। त्यसै गरी अल्लाहुम्मा बिस्मिका अमुत व अहया यो पनि प्रमाणित छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो दुवै हातमा फुक मार्नु, आफ्नो दुवै हत्केलालाई जम्मा गर्नुहुन्थ्यो अनि चाहिँ त्यसमा फुक मार्नुहुन्थ्यो अनि यो दुआ पढ्नुहुन्थ्यो। कुन? यो कुरानको 3 सुरत मुअव्वज़तैन, अर्थात् कुल औज़ु बिरब्बिल फलक
कुल औजु रब्बिन नास र त्यसै गरी कुल हुवल्लाहु अहद पढ्नुहुन्थ्यो अनि त्यसमा फुक मारेर आफ्नो पुरै बडीमा पुरै शरीरमा त्यस हातलाई चाहिँ फेर्नुहुन्थ्यो। आफ्नो अनुहार त्यसै गरी आफ्नो अगाडिकोबाट चाहिँ सुरु गर्नुहुन्थ्यो, आफ्नो टाउको आफ्नो अनुहारबाट सुरु गर्नुहुन्थ्यो अनि जहाँसम्म पनि सम्भव हुन्थ्यो आफ्नो पुरै शरीरमा आफ्नो हातलाई चाहिँ फेर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो दायाँ कल्टेमा चाहिँ सुत्नुहुन्थ्यो, दायाँपट्टितिर सुत्नुहुन्थ्यो र आफ्नो हातलाई आफ्नो गालातिर चाहिँ कहिलेकाहीँ राख्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम यो पनि पढ्नुहुन्थ्यो सुत्दाखेरि अल्लाहुम्मा क़िनी अज़ाबका यौमा तबअसु इबादका, यो पनि पढ्नुहुन्थ्यो। अनि त्यसै गरी आफ्नो सहाबासित भन्नुभएको छ कि जब तपाईँ सुत्नुको लागि आफ्नो ओछ्यानमा आफ्नो बिस्तरमा आउनु, आफ्नो चारपाईमा आउनु, आफ्नो खाटमा आउनु भने उजु गरिलिनु, जस्तो नमाजको लागि उजु गरिन्छ अनि चाहिँ आफ्नो दायाँ कल्टेमा सुत्नु अनि यो दुआ पढ्नु। कुन दुआ? अल्लाहुम्मा इन्नी अस्लमतु नफ्सी इलैक व वज्जहतु वजही इलैक व फव्वज़तु अम्री इलैक व अल्जअतु ज़हरी इलैक रग़बतन व रहबतन इलैक ला मल्जअ व ला मनजअ मिनका इल्ला इलैक आमन्तु बिकिताबिका अल्लज़ी अन्ज़लत व बिनबिय्यिका अल्लज़ी अर्सलत, यो दुआ बताउनु भएको छ। अनि भन्नुभएको छ कि यसलाई आफ्नो अन्तिम शब्द बनाउनु, सुत्ने बेलामा यो दुआ पढ्नुपर्छ हामीले। यसबाहेक अरू दुआहरू पनि छन्, आयतुल कुर्सी पनि पढ्नु र त्यसै गरी अरू सुत्ने बेलाको जुन अजकार र चाहिँ दुआहरू छन् त्यो पनि पढ्नु। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ जुन व्यक्तिले यो दुआ पढिलिन्छ, जुन मैले अहिले पढेर बताएँ, अनि भन्नुभयो यदि त्यस रात्रिमा त्यसको मृत्यु भयो भने त्यो चाहिँ फितरते इस्लाममा त्यसको मृत्यु हुन्छ। त्यसको मृत्यु चाहिँ वास्तवमा फितरते इस्लाम माने अर्थात् त्यो मुस्लिम भएर नै त्यो मर्छ। अल्हम्दुलिल्लाह मुस्लिम भएको अवस्थामा मृत्यु भयो भने कति राम्रो मृत्यु हो, इन्शाअल्लाह हामी स्वर्गमा अवश्य प्रवेश चाहिँ पाउनेछौँ। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि थियो कि जब चाहिँ उहाँ निद्राबाट उठ्दथिए भने यो पढ्थिए। के पढ्दथिए? अल्लाहुम्मा रब्ब जिब्रील व मीकाईल व इसराफील फातिर अस्समावाति वल अर्द आलिमल गैबि वश्शहादा अंत तहकुमु बैन इबादिका फीमा कानू फीहि यख्तलिफून इहदिनी लिमा इख्तलिफ फीहि मिनल हक़्क़ि बिइذनिक इन्नका तहदी मन तशाउ इला सिरातिम मुस्तक़ीम, यो दुआ पढ्नुहुन्थ्यो। र अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम निद्राबाट बेउज्दाखेरि सचेत भएपछि निद्राबाट उठेपछि यो पनि पढ्नुहुन्थ्यो अल्हम्दुलिल्लाहिल्लज़ी अह्याना बअदमा अमातना व इलैहि नुशुर। त्यसै गरी मिसवाक गर्नुहुन्थ्यो अर्थात् दतिवन गर्नुहुन्थ्यो। र कहिलेकाहीँ चाहिँ जुन सुरतुल आल इमरानको अन्तिम 10 आयतहरू छन् त्यो पनि कहिलेकाहीँ पढ्नुहुन्थ्यो। इन्न फी खल्क़िस समावाति वल अर्दि वख्तिलाफिल लैलि वन नहारि लआयातिन लिउलिल अलबाब, यो पनि पढ्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कब उठ्नुहुन्थ्यो? जब भालेको आवाज सुन्नुहुन्थ्यो अर्थात् भाले कुखुराको आवाज सुन्नुहुन्थ्यो भने उठ्नुहुन्थ्यो अनि अल्लाहको हम्द सना अल्लाहको प्रशंसा गर्नुहुन्थ्यो, अल्हम्दुलिल्लाह भन्नुहुन्थ्यो, अल्लाहु अक्बर भन्नुहुन्थ्यो, त्यसै गरी ला इलाहा इल्लल्लाह पनि भन्नुहुन्थ्यो। मेरो भाइहरू त्यसै गरी अनु हम यो बुझौँ यहाँ अनि चाहिँ कहिलेकाहीँ हामी सुतिरहेका हुन्छौँ, सुतेको अवस्थामा चाहिँ कहिलेकाहीँ हामी स्वप्न हेर्छौँ, हो कि होइन? कहिले चाहिँ सपना पनि हेरिरहेका हुन्छौँ। यस्तो अवस्थामा हामीले के गर्नुहुन्छ भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम ले भन्नुभएको छ कि अर्रुया अस्सालिह मिन अल्लाह, अर्थात् राम्रो सपना शुभ सपना अल्लाहको तर्फबाट हुन्छ र अशुभ सपना अमङ्गल भएको सपना नराम्रो सपना यो शैतानको तर्फबाट हुन्छ। भने यदि कुनै व्यक्तिले नराम्रो सपना, डराएको सपना, त्यसै गरी कुनै यस्तो चाहिँ नराम्रो सपना जस्तो नराम्रो भनिन्छ विपत्तिको सपना वा खासमा त्यसै गरी कुनै मृत्यु यस्तो चाहिँ नराम्रो सपना यदि त्यसले हेर्यो अनि त्यसलाई त्यो सपना चाहिँ मन परेन भने त्यो के गरोस्, उठेर आफ्नो बायाँतिर आफ्नो देब्रेतिर चाहिँ 3 पटक चाहिँ थुकी ल्याओस् अनि त्यसै गरी अल्लाहको शरण मागोस्, औजुु बिल्लाहि मिनश शैतानिर रजिम भनोस्, त्यो सपनाबाट अल्लाहको शरण मागोस् अनि यसलाई कुनै पनि व्यक्तिलाई नबताओस्। र त्यसै गरी यदि सम्भव छ भने आफ्नो कल्टोलाई आफ्नो चाहिँ सुत्ने स्थानलाई वा आफ्नो जुन सुत्ने जो पट्टी छ त्यसलाई बदली ल्याओस् वा त्यसै गरी सम्भव छ भने उठेर चाहिँ त्यो नमाज पनि पढिलियोस्। इन्शाअल्लाह त्यसको यो सपनाले त्यसलाई केही पनि हानि नोक्सानी, त्यसलाई केही पनि क्षति पुर्याउन सक्दैन यस सपनाले। यदि त्यसले चाहिँ यदि कुनै राम्रो सपना, यदि कुनै राम्रो सपना, शुभ सपना यदि त्यसले देख्यो भने त्यो यसको शुभ सूचना चाहिँ स्वीकार गरोस् अनि यस सपनालाई चाहिँ त्यो
जुन व्यक्तिले मन परिरहेको छ त्यसैले मात्र बताओस्, अरू सम्पूर्ण जनाले पनि नबताओस्। नराम्रो सपना चाहिँ कसैले पनि भन्नु हुँदैन, बरु केही पनि बताउनु फरक छैन भने अनि यसको बारेमा यही अल्लाहसित शरण माग्नुपर्छ। यदि राम्रो सपना आफ्नो हितमा कुनै शुभ सपना देख्यो भने त्यसबाट चाहिँ अल्लाहको चाहिँ त्यो कृपा र अल्लाहको कृपा मागोस् अनि त्यसै गरी चाहिँ आफ्नो मन पराएको व्यक्तिहरूलाई यो चाहिँ बताउने प्रयास गरोस्। मेरो समय चाहिँ समाप्त भयो। इन्शाअल्लाह जुन कुराहरू बाँकी छन् रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धतिबारे इन्शाअल्लाह अब भोलिको बाटोमा हामी त्यो कुराहरू सिक्नेछौँ। अल्लाह तालाले हामी हरेकजनालाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति अनुसार हामीले कर्म गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।